नमस्कार, हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा फेरि पनि म उपस्थित भएको छु, गौतम सागर राई। हामी प्रत्येक दिन जस्तै नै विभिन्न स्रष्टाहरू, विभिन्न संस्थाका प्रतिनिधिहरू लिएर तपाईँहरूसँग आउने गर्दछौँ। आजको बसाइ पनि हामी तपाईँहरूलाई विशेष गरेर सङ्गीतमय बनाउनेछौँ। यति बेला कोरोना भाइरसले विश्वभरि अप्ठ्यारो तपाईँ हाम्रो दैनिकीलाई बनाएको छ, तर अब हामी विभिन्न तह र तबकाका व्यक्तित्वहरूसँग उहाँहरूसँग कुराकानी गरेर एक कार्यक्रम स्ट्रङ बनौँ, सद्भाव साटौँ, आत्मीयता साटौँ भन्ने हाम्रो हेतुले तपाईँहरूसँग जोडिँदै आइरहेका छौँ। आजको यो बसाइमा मसँग हुनुहुन्छ प्रिय गायिका रिमा गुरुङघोडा। उहाँसँगको कुराकानी तपाईँहरूसँग म जोड्दैछु। उहाँका आवाजबाट प्रत्यक्ष गीतहरू हामी सुन्नेछौँ। उहाँ यति बेला अमेरिकाको कोलोराडो राज्यमा हुनुहुन्छ। यति बेला स्वागत गर्न चाहन्छु म। रिमा दिदी, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो आवाजको यो पेजमा। नमस्ते। हाम्रो आवाजको पेज फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूमा म रिमा गुरुङघोडाको नमस्कार, अभिवादन। हजुर दिदी, आराम हुनुहुन्छ? हजुर, आरामै छु भाइ। दैनिकी कस्तो चल्दैछ? कोरोना भाइरसले अप्ठ्यारो पारेको छ हाम्रो। कोरोनाको त्रास छ सबै संसारमा नै, तर पनि अब अलिकति हामी आफ्नो नै इम्युन बलियो गरेर, आफ्नो विल पावर बलियो गरेर नै, अब मेरो फेरि म नर्सिङ फिल्डमा छु, त्यो कारणले गर्दा 24/7 कम्पलसरी जब छ। अनि त्यो कारणले गर्दा अब अफ लिन पनि मिल्दैन। अब हामीले अफ लियो भने फेरि पेसेन्टहरू कसले हेर्ने, होइन? त्यो कारणले गर्दाखेरि पनि काममा गइरहेको छु, चलिरहेको छ। कस्तो छ तपाईँ हेल्थसँगै जोडिनु भएको छ, होइन? त्यहाँ कस्तो खालको बिरामी? म चाहिँ सिएनए हो भाइ, उता डेभलपमेन्ट डिजेबिलिटिज र इन्टेलेक्चुअल डेभलपमेन्ट डिजेबिलिटिजहरूको लागि। र त्यहाँ पनि अब हाम्रो पेसेन्टहरू चाहिँ स्पेसली नन एम्प पेसेन्टहरू चाहिँ एकदमै फ्रेजाइल हुन्छ उहाँहरू। अनि त्यो कारणले गर्दा अब उहाँहरू चाहिँ हस्पिटलमा इन एन्ड आउट, उहाँहरूको स्टमाकको त्यो उहरू चेन्ज गर्नको लागि हस्पिटलबाट इन एन्ड आउट भइराख्नु पर्दाखेरि चाहिँ रिसेन्टली हाम्रो एउटा पेसेन्टमा चाहिँ कोभिड देखियो, पोजिटिभ देखियो। अनि त्यसपछि उहाँको आफ्नो पेसेन्टको रुममेटलाई पनि सारेपछि त्यसपछि भलन्टियर टेक केयर गर्ने हाम्रो नर्सेसहरू र सिएनएजहरूलाई चाहिँ 5 जनालाई सरेको छ, पोजिटिभ देखिएको छ। एकदमै रिस्की छ, डर लाग्छ। अब एभ्रिडे जानुपर्छ, किनभने त्यहीँ काम गर्नुपर्छ। अब आफ्नो इक्विपमेन्ट त हुन्छ, बट स्टिल अब के हो कसो आफ्नो प्रिकसनहरू त लिएर आउँछौँ हामीले। अब एभ्रिडे अब क्लिन आफै कसरी हाइजिन मेन्टेन कसरी गर्ने र अब हात धुने 20 सेकेन्ड्स, यो कुराहरू त अब सबै संसारले नै अब स्टडी गरिरहनु भएको। यो सोसियल साइट्सको अब इम्पोर्टेन्स पनि यति बेलामा थाहा भएको छ कि लाइक साथीहरू, फ्यामिली कसरी कनेक्ट हुने, र प्लस यसले चाहिँ पोजिटिभ अब इभन अब मेरो मम ड्याडहरू पनि लाइक इन्टरनेटहरू पहिला उहाँहरूको जमानामा थिएन, फोन सिस्टम थिएन भने अहिले चाहिँ यो सोसियल मिडियाले गर्दा इभन घरमा बसिरहनु भएको मेरो मम ड्याडहरूसँग पनि अवेर भएको छ। यो अवेरनेसले चाहिँ यो सोसियल साइटले चाहिँ एकदमै मद्दत पुऱ्याएको जस्तो मलाई लाग्छ। कति अप्ठ्यारो हुँदो रहेछ त्यहाँको? जस्तै आउने जाने अब धेरै हस्पिटलमा त भिडो पनि हुन्छ। म चाहिँ एक्ज्याक्टली हस्पिटलमा होइन, ग्रुप होममा हो। र हाम्रो चाहिँ 28 डिभिजन छ। 28 डिभिजनमा म अब त्यो जुन साइटमा भएको त्यो साइट चाहिँ बेग्लै हो, बट स्टिल नर्सेसहरू चाहिँ अब टु एन्ड फ्रो गरिरहनु भएको हुन्छ। डक्टरहरू सबैजना घुमिरहनु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति डर लाग्छ। बट देन उहाँहरू झन् फ्रन्ट लाइनको हुनुहुन्छ। अब हामी त नर्सिङ एसिस्टेन्ट हो, म त होइन, तर अब उहाँहरू फ्रन्ट लाइनकोहरू झन् उहाँहरू त डाइरेक्ट काम गरिरहनु भएको हुन्छ। त्यो कारणले गर्दा अलिकति उहाँहरूलाई देखेर ढुक्क पनि हुन्छ, बट स्टिल रिस्की छ, एकदमै डर लाग्छ। अब घरबाट बाहिर निस्केपछि के हुने हो, आफूलाई पो केही हुने कि, र आफूलाई सानो अलिकति प्रब्लम हुँदा, टाउको दुख्दा पनि केही त भएन, सिम्टम्सहरू त भएन भन्ने खालको डर लाग्छ। अब यो कारणले गर्दाखेरि पनि अब म आफै पढ्दै पनि थिएँ। अब स्टडिजहरू पनि यो पेन्डेमिकले गर्दाखेरि सबै मेरो फाइनल इक्जाम, यो स्टेटको इक्जामहरू पनि सबै सरिरहेको छ। बट देन वी आर सर्भाइभिङ। हजुर, थ्याङ्क यू। हजुर भाइ पनि सबैजना सेफ रहनुहोस्, एकदमै हाइजिन सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हाइजिन मेन्टेन गर्नु हो, होइन?
र सेनिटाइजर ह्यान्ड वासिङहरू प्रपरली गर्नुहोस्। आफूले बाहिर गएर आउनु भएपछि चाहिँ एक सर ड्रेस सबै फेरेर नुहाइ धुवाइ गर्नुहोस्, चेन्ज गर्नुहोस् र आफ्नो घरको सानो सानो सबै कुराहरू चाहिँ लाइक क्लिन गर्ने, सेनिटाइज गर्ने होइन, डिसइन्फेक्सन गर्ने त्यो कामहरू गर्यो भने चाहिँ धेरै हदसम्म चाहिँ अनि सोसियल डिस्टेन्सिङ द्याट इज द मेन अहिलेको भनेको थिम भनेको। तपाईँ बस्नुभएको एरियातिर चाहिँ कस्तो खालको इन्भाइरोमेन्टहरू छ अहिले? ब्रुमफिल्डमा चाहिँ अहिलेसम्म छैन, जिरो नै छ। अब किनभने हामीले कोलोराडोको उहरू अब सबै एरियामा सिटीमा के कस्तो छ भनेर हेरिरहेको छौँ, तर अहिलेसम्म ब्रुमफिल्ड म बसेको एरियामा चाहिँ त्यति साह्रो देखिएको छैन। हामी एकदम अब सबैलाई यही रिक्वेस्ट गरौँ, तपाईँ हामी सबै मिलेर यसलाई जित्नु छ होइन। निराशा एकअर्कामा सद्भावका आवासित छ यति बेला, त्यही भएकोले अहिले निराशा एकअर्कामा चाहिँ त्रास फैलाउनु भन्दा पनि रहन सकिन्छ, कसरी चाहिँ एकअर्कामा चाहिँ अलिकति स्ट्रङ बन्न सकिन्छ, यसरी जानुपर्छ भन्ने हाम्रो कन्सेप्ट पनि हो थियो हाम्रो आवाजहरूलाई। र यति बेला एजल मैले चाहिँ चर्चित गायिकासँग कुराकानी गर्दैछु, रिमा गुरुङ। हाम्रो गर्नु भएको छ, तपाईँले जुन अब अहिलेको अवस्थाको पनि अलिकति ब्रिफिङ गर्नुभयो। अमेरिकाको कोलोराडो बस्नुभएको लगभग 3 वर्ष भयो। हजुर, अब सेप्टेम्बर आयो भने 3 वर्ष हुन्छ। कति छिटो 3 वर्ष भएछ थाहै भएन, पत्तै भएन। यो दौडिँदा दौडिँदा हुन्छ नि। ठिक छ, तर आम ह्याप्पी। लाइक हामीले जुन अब दुःख झेल्नु परेन, स्ट्रगल हेर्नु परेन, देख्नु परेन। अब एउटा भगवान्ले साथ पनि दियो भन्नुपर्छ र श्रोताहरूको माया, दर्शकहरूको मायाले गर्दाखेरि पनि होला म्युजिक सँगसँगै आफ्नो पर्सनल आफ्नो फ्यामिली लाइफहरू पनि अगाडि लाँदैछु। अब मेरो बाबुको स्टडिजहरू एकदमै राम्रो भइरहेको छ। उसले 9th मा जोइन गरेको थियो, अब नाउ हिज इन 11th ग्रेड, अब नाउ इज गोइङ टु 12th ग्रेड होइन। त्यो कारणले गर्दाखेरि पनि उसको एजुकेसन पनि राम्रो भइरहेको छ। सो एभ्रिथिङ इज बेटर एक्सेप्ट इज पेन्डेमिक भइरहेको लागि। अनि साङ्गीतिक यात्राहरू के हुँदैछ? जस्तै अलिकति अब ग्याप त भयो होला, तर बिचमा केही सिर्जना गर्ने कामहरू त छुट्दैन होइन? सृजना गर्ने काम भन्दाखेरि पनि म अहिले चाहिँ म आफैले ब्रेक लिएको जस्तो पनि भइरहेछ, किनभने अब धेरै गीतहरू अहिले पनि अब अस्ति भर्खरै मात्रै पनि अस्ट्रेलियाबाट एउटा नयाँ दिदी नयाँ गीत गर्नु पर्यो भनेर डुएट सङ छ भनेर पठाइरहनु पर्थ्यो होइन। र अब प्रोग्रामको प्रपोजलहरू पनि आइरहेछ, नेपाल कहिले आउनुहुन्छ, अब यो मेरो यस्तो सानो ठाउँ छ, 200 क्यापेसिटीको ठाउँ छ, तपाईँ आउँदाखेरि चाहिँ अब सो गर्नुपर्छ भन्ने खालको प्रपोजलहरू आइरहेछ। देन अब अहिले चाहिँ पेन्डेमिकले गर्दाखेरि र म जुन सेक्टरमा काम गरिरहेको छु, अब एउटा एट्याचमेन्ट पनि हुँदो रहेछ पेसेन्टहरूसँग काम गरिसकेपछि चाहिँ लाइक नो यु हेभ टु बी रेस्पोन्सिबल टुवर्ड्स देम भन्ने खालको। सो अहिले चाहिँ म्युजिकहरू मैले केही पनि सोचिरहेको छैन, तर अब पेन्डेमिक हट्यो भने नेपाल गयो भने चाहिँ अर्को नयाँ गीतहरू गर्ने मेरो प्लान छ। मेरो हस्बेन्ड र हाम्रो प्लान चाहिँ अब नयाँ भिडियो एउटा चाहिँ एटलिस्ट गर्नुपर्छ, किनभने गीतहरू धेरै छन् उता गर्नुपर्नेहरू। लेट्स होप अब सबै राम्रै हुन्छ होला। पोजिटिभ थिङ्क पोजिटिभ। होस्, हामी पनि एकदम तपाईँको शुभकामना, अग्रिम शुभकामना। हजुर, थ्याङ्क यू सो मच भाइ। यति बेला हामीलाई धेरै दर्शक श्रोताहरूले चाहिँ लाइभ हेरिरहनु भएको छ होइन, धेरैजना हेरिरहनु भएको छ र दर्शक श्रोताहरूको एउटा माग छ, रिमा दिदीले एउटा गीत गाइदिनु भयो अहिले त्यो लाउरे दाई कतिको समस्या। गीतहरू धेरै गायो, तर अडिँदाखेरि चाहिँ लाउरे दाईमै अडिँदो रहेछ होइन। जुन गीतले गर्दा म अब संसार घुमेँ त्यही गीत नै साधारण अब सबैजनाको मुखमा झुन्डेको छ। गाउनु पनि बिर्से कि जस्तो लाग्छ कहिले कहिले है। लाउरे दाईले परदेशबाट पठायो खबर, मुटुको माया मायाको चिनो, मेरो माया मनको रहर हो, मेरो माया मनको रहर। लाउरे दाईले परदेशबाट पठायो खबर हो। धेरै हाम्रो पूर्वतिर चाहिँ त्यो बेला एउटा वर्चस्व बनाएको थियो, अझै पनि त्यतिकै प्रिय छ होइन। यो गीत कति सालको रेकर्ड गर्नुभएको थियो? झन्डै
50 सालमा मैले एसएलसी दिएको त्यो रिजल्टै भएको थिएन। हाम्रो खेमदाई भर्खरै स्ट्रगल गर्न उताबाट आउनु भएको थियो पूर्वबाट, अनि उहाँले जीवन भाग 2 निकाल्ने तर्खरमा हुनुहुन्थ्यो र मैले त्यति बेलामा एसएलसीको रिजल्ट नहुँदै भोइस टेस्ट पास गरेको थिएँ र उहाँले चाहिँ मेरो रेडियो नेपालकै गीत सुनेर पूर्वको रेडियोमा सुनेर अनि मेरो आवाज खोज्दै आउनु भएको रहेछ, अनि यो गीत चाहिँ गाउन दिनुभएको थियो। अब उहाँ पनि बिचरा भर्खर गाउँबाट आउनु भएको र हामीले चाहिँ एउटा दाजुबहिनीको नाताले उहाँले मलाई थाहा छ कि एउटा एज अ गिफ्ट चाहिँ 1400 रुपियाँ दिनुभएको थियो मलाई यो गीत गाउँदाखेरि। अनि अब मेरो झन्डै अब मेरो सुरुवातको दिनहरूको गीत हो, तर यो गीत मैले यति मन पराउनुहुन्छ श्रोताहरूले, यति मैले माया पाउँछु आशिष पाउँछु भनेर मैले कहिले पनि सोचेको थिइनँ। सो समटाइम्स आई थिङ्क म चाहिँ ब्लेस्ड पनि छु जस्तो लाग्छ मलाई, यति धेरै श्रोताहरूको दर्शकहरूको माया पाउनु भनेको सायद भाग्य हो मेरो लागि। जस्तै यति बेला अमेरिकामा हुनुहुन्छ होइन, हजुर नेपालभन्दा त तपाईँ प्रत्येक दिन गीत रेकर्डिङ कुनै बेला अब कुनै विभिन्न ठाउँमा कार्यक्रमको लागि जानुपर्थ्यो, हजुर त्यस्तै व्यस्तता त थियो, दर्शक धेरै माया थियो होइन, यति कहाँ हुन्छ आखिर अमेरिकाको नेपाली साङ्गीतिक क्षेत्र, त्यहाँको दर्शक श्रोता र नेपालमा रहेका दर्शक श्रोताहरू के भिन्नता रहेछ, के पाउनुहुन्छ, के भिन्नता त नेपाल र नेपाली हाम्रो भाषालाई माया गर्ने नेपाली सङ्गीतलाई माया त एउटा नै हुन्छ। उता बस्नुभन्दा यता झन् मिसिङ हुन्छ त्यो हरेक कुराको, तर यता चाहिँ व्यस्त लाइफ हुन्छ, त्यो कारणले गर्दा एकदमै समयको अभाव हुन्छ। लाइक बसेर रिल्याक्स गरेर म्युजिक सुन्ने भनेको टाइम फुर्सदिलो समय हुँदैन यहाँनिर, त्यो कारणले गर्दाखेरि पनि अलिकति नेपालमा चाहिँ अब सङ्गीत सुन्ने भनेर भनेपछि जुन दर्शक दीर्घ हुनुहुन्छ उहाँहरू यति हामीलाई मोटिभेट गर्नुहुन्छ कि गाउनको लागि जब हामी स्टेजमा निस्किन्छौँ। तर अब यहाँनिर अब जब स्टेजमा म निस्किन्छु एकदमै थकित अनुहारहरू देख्छु होइन दर्शकहरूमा, त्यो कुराको चाहिँ मलाई अभाव भयो। अरू त बेसिक माया र सङ्गीतको रुचि भनेको र आफ्नो देशप्रतिको माया भनेको त एउटै हो, यतातिर झन् बाक्लो हुन्छ। अहिले तपाईँ त अब सबै खालको गीतहरू गाइसक्नु भएको छ होइन, पूर्वेली लोक, तपाईँको आधुनिक अब क्लासिकल सबै खालको गीत गाउनु छ। हजुर विशेष गरेर नेपाली गीत सङ्गीत क्षेत्रमा अहिले धेरै नयाँ स्रष्टाहरूको चाहिँ आगमन भइरहेको छ होइन, तपाईँको बेला गाइने गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा के फरक देख्नुहुन्छ? अब अहिले त टेक्निकल एडभान्समेन्टले गर्दा, सोसियल मिडियाले गर्दा र प्लस रियालिटी सोहरूले गर्दा एउटा प्लेटफर्म चाहिँ छ र हाम्रो बेलामा त्यो प्लेटफर्महरू एकदमै कम्ती हुन्थ्यो र हामी एकदमै लिमिटेड आर्टिस्टहरू थियौँ। जब मैले गाउन सुरु गरेको थिएँ एकदमै काउन्ट डाउनमा पर्ने गरी त्यति बेलामा अब फिल्मी नेपाली फिल्म पनि भर्खर अब चल्दै थियो होइन, अब धेरै फिल्महरू बन्न थालेको थियो नेपाली कमर्सियल मुभीहरू, र हामीहरू औँलामा गनेर जम्मा म, सपना दिदी र हाम्रो शर्मिला बर्देवा, हामी तिनजना यति रिपिट हुन्थ्यौँ त्यति साह्रो अब कमर्सियल सङहरू मुभीमा गाउने खालको आर्टिस्टहरू एकदमै कम थियो भने अहिले कम्पिटिसन एकदमै टफ छ होइन। जुनै पनि अब सोसियल साइटमा हेरिरहेको हुन्छ, इभन फेसबुक लाइभहरूमा पनि यस्तो राम्रो आर्टिस्टहरू जानेर बुझेर सिकेर आउनु भएको छ, उहाँहरूलाई प्लेटफर्मको कमी छैन, तर त्यो नाम मेन्टेन गर्न र त्यो सस्टेन भएर बस्नु चाहिँ एकदमै गाह्रो छ। त्यो चाहिँ एकदमै टफ रिस्की काम जस्तो मलाई लाग्छ, किनभने अब इभन रियालिटी सोहरूबाट यस्तो लाइमलाइटमा आउँछ, यो सोसियल साइटले यति हाइपमा पुर्याउँछ कि, तर त्यसपछि त्यो प्रोग्राम सकिने बित्तिकै, त्यो रियालिटी सोको त्यो अवधि सकिने बित्तिकै आर्टिस्टहरूलाई त्यो मेन्टेन गर्न र माथि चढ्न यति गाह्रो हुन्छ। त्यो स्ट्रगल चाहिँ हाम्रो पालामा त्यो स्ट्रगल थिएन जस्तो लाग्छ। समस्या अब एउटा कुरा टेक्निकल एडभान्समेन्ट र अर्को कुरा चाहिँ सोसियल साइटले गर्दाखेरि पनि हो, रियालिटी सोहरूको डेभलपमेन्टले गर्दा हो, र पपुलेसन इन आर्टिस्ट, जति आर्टिस्टहरू धेरै अब आउनु भएको छ, राइज हुनु भएको छ, यति धेरै पपुलेसन छ कि लाइक ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, को राम्रो कसरी छान्ने भन्ने खालको कम्पिटिसन हुन्छ। र अहिले चाहिँ अब लकमा पनि डिपेन्ड हुन्छ, लाइक कुन आर्टिस्टको कुन गीत चाहिँ क्लिक गर्छ अनि त्यसपछि चाहिँ ऊ माथि आउँछ होइन। अब अहिले त पहिला जस्तो हार्ड वर्किङ गर्नु भन्दाखेरि पनि अब युट्युबले यति मान्छेलाई पपुलर बनाइदिन्छ कि वर्ल्ड वाइड पपुलर बनाइदिन्छ। हाम्रो पालामा नेपालमा मात्रै चिन्थ्यो र अब
स्पेसली ओकेजनमा बाहिरतिर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ त्यतातिर कार्यक्रम गर्ने बेलामा न्यु इयरको बेला भयो, अब दसैँ तिहारको बेला भयो, त्यो फेस्टिभल प्रोग्रामहरू हुन्थ्यो भने अब अहिले त युट्युबले यति धेरै पपुलर बनाइदिन्छ कि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ घरमा बसेर टेलिभिजनमा सबै आर्टिस्टहरू एउटा इन्ट्रोड्युस भइसक्नु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि अब धेरै ग्याप छ। अब हुन त हामीभन्दा अगाडिको जेनेरेसन पनि एकदमै धेरै स्ट्रगल थियो, एकदमै गाह्रो थियो। सायद हामी चाहिँ अलिकति लकी थियौँ होला, लाइक त्यति धेरै स्ट्रगल गर्नु परेन कि गाउन थाल्ने बित्तिकै सबैले बोलाउन थाल्नुभयो, गएको छ जस्तो भयो कि हाम्रो पालामा चाहिँ। त्यो बेलाको बेलाको लोकप्रियता अहिले धेरै बिजी हुन्थ्यो। कहिले त यति धेरै टायर्ड हुन्थ्यो कि लाइक दिनको 3-4 गीतहरू रेकर्ड गर्थ्यौँ हामीले है। सपना दिदी, हाम्रो शर्मिला बर्देवा, म कहिले त वाक्क भएर यो कमर्सियल गीतहरू प्लिज अब चाहिँ नगाउँ होला, यस्तो गीतको लागि नबोलाउनुहोस् भनेर यस्तो नमस्ते पनि गर्नु पर्थ्यो है। त्यो जमाना पनि थियो। अब अहिले हेर्छु कस्तो राम्रो ट्यालेन्टहरू, यस्तो खुसी पनि लाग्छ तर एकदम दुःख पनि लाग्छ। लाइक रियालिटी सो सकेपछि उहाँहरू कता जानुहुन्छ त्यो एकदमै विडम्बना पनि छ। लाइक त्यो स्टेटस मेन्टेन गर्न र ब्यालेन्स गर्न चाहिँ एकदमै गाह्रो छ अहिले। तर त्यो बेला तपाईँले गाउनुभएको गीत अझै पनि त्यतिकै लोकप्रिय, त्यतिकै नै त्यही तपाईँहरूको गीतै गाएर उहाँहरू आइडल बनिरहनु भएको नि त। त्यो तर पनि म स्पेसली मेरो कुरा गर्नुहुन्छ नि लाइक कमर्सियल म्युजिक भन्दा म चाहिँ पपुलारिटीमा भन्दा पनि आफूलाई एउटा राम्रो सङ्गीतमा कसरी आफू डुब्ने र कसरी दर्शकहरूलाई स्तरीय सङ्गीत दिने भन्नेतिर म लाग्छु। अब अहिले कमर्सियल म्युजिकहरू छ, त्यो कारणले गर्दाखेरि पनि धेरै फरक छ। आफ्नो बुझाइ हो, आफ्नो अब के कसरी दिनुहुन्छ थाहा छैन। तर मलाई पर्टिकुलरली मलाई सोध्नुहुन्छ भने म चाहिँ कमर्सियल अहिलेको यो एकदमै टेम्पोरेरी टाइमको लागि पपुलर हुनुभन्दा पनि आई विल वेट फर माई टाइम भन्ने खालको बरु म राम्रै गीतहरू गाउँछु बट आई विल वेट फर माई टाइम। त्यही नै छ मेरो चाहिँ। रिमा दिदी, यति बेला हाम्रो दर्शकहरूले फेरि पनि एकचोटि हाम्रो दिदीको अर्को गीत सुन्नु पर्यो भन्ने फर्माइस आइरहेको छ, के गरौँ? मेरो अर्को गीत कसको आँखा लाग्यो परै, त्यही गीत नै गाउँछु। अब धेरै रियालिटी सोमा पनि अब अरूले गाएको पनि सुने, कति राम्रो गाउनेहरू पनि अब आउट भए, कति बिगारेर गाउनेहरू पनि सस्टेन भइरहनु भएको छ। यो गीत नै गुनगुनाउन चाहन्छु म। हाम्रो सचिन सिंह दाईको कम्पोजिसनको, बसन्त विद्या थापा दाईको शब्दको मेरो फर्स्ट एल्बमको यो चाहिँ। कसको आँखा लाग्यो परै मेरो खुसी माथि भेटिएन संसारमा मन बुझाउने साथी। कसको आँखा लाग्यो परै मेरो खुसी माथि। तपाईँको गीतहरू सुनिरहँ, अझै सुनिरहँ लाग्छ होइन। तपाईँहरूले बनाउनु भएको छ, गाउनु भएको छ, यो गीतहरू भनेको जीवन्त गीतहरू हुन्। हामी रइन्जेल बासिन्जेल सुनिरहँ लाग्छ। यस्तो गीतहरू सिर्जना गर्न अलिकति सङ्गीतमा केही नलेज भएको, अलिकति सङ्गीत अध्ययन गरेको र केही त्याग पनि त हुनुपर्छ होला होइन दिदी? त्याग हुनुपर्छ सङ्गीतमा। आफ्नो अब समय, आफ्नो ज्ञान, आफ्नो भनौँ न हरेक कुरा चाहिँ आफूले दिनुपर्छ जस्तो मलाई लाग्छ। र सङ्गीतमा आफूले लिनुभन्दा पनि स्तरीय चिज नै श्रोताहरूलाई दिँदा नै खास राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने मान्छेले अब हामी बोलिरहे पनि नरहे पनि हाम्रो गीत चाहिँ मान्छेले खोजेर सुनोस्, खोजमा पर्नुपर्छ सङ्गीत भनेको। त्यो अब युट्युब र उसमा सोसियल साइटमा धेरै पस्केका गीतहरू भन्दा पनि श्रोतावृन्दहरूलाई पनि मेरो त्यही रिक्वेस्ट छ कि उहाँहरूको पर्सनल चोइसमा खोजमा पर्नुपर्छ। त्यो गीतहरू चाहिँ सस्टेन हुन्छ जस्तो मलाई लाग्छ।
हुनुपर्छ। अब हाम्रो लागि पनि हामी नभए पनि हाम्रो नामहरू चाहिँ मेन्टेन भइरहन्छ, ब्यालेन्स भइरहन्छ भन्ने त्यस्तो काम चाहिँ गर्नुपर्छ भन्ने मेरो अब नयाँ पुस्ताहरूलाई पनि त्यही हो। हुन त अब भन्नुहुन्छ कमर्सियल गीत नगाइकन, डान्सिङ नम्बरको गीतहरू नगाइकन चल्दैन भन्ने खालको छ, तर हामी अहिले यो जेनेरेसनमा आएर पनि हामीभन्दा पुरानै पुस्ताको गीतहरूलाई नै हामीले रेगुलेट हरेक अब भनौँ न रियालिटी सोमा पनि पुरानै गीतहरू नै बढी लेभल देखिरहेको हुन्छ क्या। अब नयाँ नयाँ गीतहरू चल्छ, डान्स गर्छ, हराउँछ, पसिनासँगै हराउँछ गीतहरू। अहिलेको कसरी बुझौँ अहिलेको सङ्गीत अलिकति सस्तो भएको हो? मलाई चाहिँ त्यस्तो लाग्छ, टेम्पररी म्युजिक हो, सस्तो होइन भनौँ, किनभने मान्छेले त्यत्रो मान्छेहरू रमाइरहनु भएको छ। अब सस्तो भन्नु भन्दाखेरि पनि आफ्नो आफ्नो रोजाइको कुरा हो, तर मेरो रोजाइमा चाहिँ अलिकति त्यो मलाई अब सबैले गाली गर्नुहुन्छ किन अब अहिलेको जेनेरेसनको अनुसारको गीत गाउनुपर्छ भन्छ, तर मैले गाइसकेपछि मलाई यति धेरै ग्लानी हुन्छ कि मैले किन गीत गाएँ, यो गीत मलाई चाहिँ मेरो लागि त्यति होइन भने कस्तो लाग्छ क्या। मलाई चाहिँ अलिकति आत्मग्लानी हुन्छ त्यस्तो गीतहरूले। सो म चाहिँ अलिकति अप्ठ्यारै गीतहरू, अलिकति राम्रो स्तरीय शब्द भएको गीतहरू नै छान्छु म। सायद अब मेरो कमजोरी पनि हुनसक्छ, किनभने आफ्नो आफ्नो रोजाइको कुरा हो, तर मलाई चाहिँ म आफू थर्ड जेनेरेसनमा मेरो बाजे बाबादेखि लिएर मेरो जेनेरेसनमा आएर पनि हामी चाहिँ सङ्गीतमा नै डुब्ने खालको मान्छे परेको भएर पनि होला, लाइक राम्रै स्तरीय सृजनाहरू नै ल्याउँ जस्तो लाग्छ मलाई। त्यो बेला तपाईँहरू गीत रेकर्ड गर्नुहुन्थ्यो, त्यो बेला एउटा तपाईँहरूको समकालीन थियो, व्यस्त रहनुभएको कुरो पनि गर्नुभयो होइन? त्यो बेलाको समय, त्यो बेलाको तपाईँको चाहिँ साथी सङ्गीलाई कसरी सम्झिनुहुन्छ त्यो बेला? साथी सङ्गी भन्नाले त अब म्युजिक इन्डस्ट्रीमा चाहिँ हामीहरू अब कुन्ती दिदी अनि हामी नलिना म भयो, हामीहरू चाहिँ धेरै मेचीदेखि महाकाली ट्रिप धेरै गऱ्यौँ, सँगसँगै कार्यक्रम गर्ने, झन्डै 12-13 जना आर्टिस्टहरू सँगै घुमघाम गर्ने, त्यो खालको मेमोरिजहरू छ। त्यसले गर्दा हामीलाई अहिलेसम्म पनि एउटा आर्टिस्ट बाइन्ड गरेर राखेको छ होइन, एउटा रेस्पेक्ट पनि छ। र अब भनौँ हजुर हामीहरू चाहिँ कनेक्टमा भइरहन्छौँ कुन्ती दिदीसँग, स्पेसली नरिना र हामी त अब यतै नजिकै छौँ होइन, त्यो कारणले गर्दाखेरि पनि। तर त्यो फेमिलियर, त्यो फ्यामिली टाइपको इन्भाइरोमेन्ट चाहिँ अहिले कमी छ जस्तो लाग्छ मलाई, खालि सोसियल नेटवर्किङमा मात्रै सीमित भएको हो कि जस्तो लाग्छ। यो आर्टिस्ट भेटेर हामी जस्तो सानो सानो कुराहरू हामीले सिक्ने मौका पाउँथ्यौँ, त्यो मौकाको चाहिँ अभाव छ अहिले। हजुर, अब हामी अन्तिम आइपुगिसकेका छौँ, तपाईँसँग लामो कुरा तर अन्तिममा एउटा तपाईँको आवाजबाट फेरि गीत फेरि गाउने अब कुन चाहिँ गीत गाउनु होला नि? फर्केर लिन आएनौ नासो राखेर मनमा बाँचेकी छु सायद तिमीले भुलिसक्यौ मैले त मनमा साँचेकी छु फर्केर लिन आएनौ नासो राखेर मनमा बाँचेकी छु मिठो दिदी, जीवन्त गीत एकदम। थ्याङ्क यू भाइ, धन्यवाद। क्लासिकल फ्लेभर आइरहन्छ तपाईँको आवाजमा, एकदम तपाईँसँग लामो कुराकानी गरेर धेरै कुराहरू चाहिँ सेयर गर्नु मन पर्छ। हामी समयको एउटा बन्द घेराभित्र छौँ र आजमा हामी छुट्टिन्छौँ। फेरि हाम्रो दर्शक श्रोताहरूको चाहिँ माग भयो भने हामी तपाईँसँग फेरि जोडिनेछौँ। अन्तिममा यति बेला अप्ठ्यारो कोरोना भाइरसले विश्वभरि अप्ठ्यारो बनाएको छ, विश्वभरि रहनुहुने हाम्रो नेपाली समुदाय, नेपाली भाषीहरूलाई तपाईँको तर्फबाट के सन्देश रहन्छ? अब विश्वमै अब महामारीको रूपमा अहिले कोरोना भाइरसले अब सबैलाई एकदमै डर र त्रास फैलाइरहेको अवस्था छ। यसमा अब यो विषयमा उसमा डराउनु पनि पर्छ, सतर्क हुनु पनि पर्छ।
तर अब डराएर धेरै त्यो न्युजहरू मात्रै सुनेर आफूले आफूलाई गलाउनु भन्दाखेरि पनि यसो सोसियल नेटवर्किङमा आफूलाई बिजी राखेर नेपाली गीत सङ्गीतहरू अर म्युजिकले चाहिँ आफूलाई अलिकति मोटिभेट गर्न सक्नुभयो भने आफूलाई फ्रेस अपहरू गर्न सक्नुभयो भने अब हुन त अहिले धेरै हाम्रो आर्टिस्टहरूले पनि स्पेसली फिल्म आर्टिस्टहरू कमिक आर्टिस्टहरूले पनि अब सानो सानो उहरू दिइरहनु भएको हुन्छ सो आफूलाई कसरी बिजी राख्ने त्यतातिर ध्यान दिएर अलिकति सतर्कता गुड हाइजिन अपनाउनु भएर बस्नुभयो भने चाहिँ वी अल क्यान फाइट ब्याक भनेको जस्तो मलाई लाग्छ मेरो मेसेज पनि यही नै हो र हाम्रो गौतम भाइलाई पनि धेरै धेरै धन्यवाद यहाँ आफू पनि सङ्गीतमा धेरै नै पारखी हुनुहुन्छ आफू लेख्नु पनि हुन्छ सृजना पनि गर्नुहुन्छ र यहाँको हाम्रो नेपाली सङ्गीतप्रतिको मायालाई हामी कलाकारप्रतिको मायालाई हामीलाई जुन टेवा दिनुभएको छ यहाँलाई पनि नमन नमस्कार भन्दै र हाम्रो फेसबुक लाइभ हेरिरहनु भएका दर्शक श्रोताहरूलाई पनि मेरो मुरी नमस्कार बी सेफ स्टे सेफ टेक केयर धन्यवाद दिदी तपाईँलाई पनि मेरो व्यक्तिगत तर्फबाट हाम्रो आवाज अनलाइनको होल टिमको तर्फबाट हामी विभिन्न भूगोल विभिन्न परिवेशमा एउटा ठुलो हुन्छ सबै हाम्रो टिमको तर्फबाट तपाईँलाई विशेष गरेर धन्यवाद तपाईँ पनि सेफ रहनु होला फेरि तपाईँसँग आगामी दिनमा हामी जोडिनेछौँ है दिदी हजुर थ्याङ्क यू भाइ थ्याङ्क यू नमस्ते